म सुरु गरेँ है। आज यो मेसिन ट्रान्सफर्मरको लास्ट टाइम चाहिँ हामीले ओपन सर्किट टेस्ट र के अरे सर्ट सर्किट टेस्टबाट स्टप भएको थियौँ है। आज पढ्ने अर्को टपिक चाहिँ यहाँ यो क्यापासिटी अफ ट्रान्सफर्मर भनेर छ है त। सुनिरहेको छ नि होइन? हेलो सुन्दैछ सर, सुन्दैछ। ल ल ल म अगाडि बढेँ है त। म बरु गराइ कि देखाएन कुन नि नभए त्यो हिसाबहरू एक दिन गरौँ ल होइन। अहिलेको नयाँ टपिक हेरौँ है त। यो क्यापासिटी अफ ट्रान्सफर्मर भनेर छ है। अब क्यापासिटी अफ ट्रान्सफर्मरको क्यापासिटीलाई हामीले चाहिँ त्यसलाई टेक्निकल्ली कसरी डिफाइन गरिन्छ होइन, मार्केटहरूमा कसरी डिफाइन गरेर आएको हुन्छ भन्ने कुरा यहाँ हेरौँ। त्यो क्यापासिटी अफ ट्रान्सफर्मर भनेको चाहिँ के अरे त्यो ट्रान्सफर्मरको आफ्नै बडीभित्र चाहिँ एक्सेसिभ हिट प्रड्युस नभइकन त्यसले चाहिँ त्यसको सेकेन्डरी साइडमा उसले डेलिभर गर्न सक्ने पावरको एमाउन्टलाई हामीले के भन्छौँ त, ट्रान्सफर्मरको क्यापासिटी भन्छौँ है त। त्यही भनेको छ क्यापासिटी अफ ट्रान्सफर्मर इज डिफाइन्ड एज म्याक्सिमम आउटपुट इन भोल्ट एम्पियर, भनेको भोल्ट एम्पियरमा त्यसको म्याक्सिमम आउटपुट त्यो दिँदा त्यसले दिने म्याक्सिमम आउटपुट, लोडलाई दिने म्याक्सिमम आउटपुट जुन चाहिँ दिँदाखेरि चाहिँ ट्रान्सफर्मरको आफ्नो बडीभित्र चाहिँ एक्सेसिभ एमाउन्ट अफ हिट चाहिँ प्रड्युस नहुने गरी के है। हिटको प्रड्युस हुने हिटको लिमिट चाहिँ हिटको एमाउन्ट चाहिँ सेफ लिमिटभित्र हुने गरी ट्रान्सफर्मरले डेलिभर गर्न सक्ने म्याक्सिमम एमाउन्ट अफ पावरलाई हामीले के भन्छौँ, ट्रान्सफर्मरको क्यापासिटी भनिन्छ है त। अब ट्रान्सफर्मरको क्यापासिटीलाई नर्मल्ली क्यूले रिनु गरिन्छ। क्यू इक्वल टु V2 × I2 भयो, भोल्ट एम्पियर भयो है त। अनि यो I2 भनेको चाहिँ फुल लोड करेन्ट भयो है, ठिक छ। अब यो ट्रान्सफर्मरको क्यापासिटीलाई जहिले पनि हामीले के गर्छौँ भन्दाखेरि भोल्ट एम्पियर, किलो भोल्ट एम्पियर अथवा मेगा भोल्ट एम्पियरमा एक्सप्रेस गरेका हुन्छौँ। वाटमा, किलोवाटमा, मेगावाटमा गर्दैनौँ है त। त्यसको लागि सर्टेन रिजन छन्। अब ट्रान्सफर्मरको एउटा कुरा के थाहा भयो भन्दाखेरि चाहिँ ट्रान्सफर्मरको जुन रेटेड आउटपुट छ त्यो चाहिँ ट्रान्सफर्मरको इन्टर्नल हिटिङले लिमिट गर्छ होइन। अब ट्रान्सफर्मरको हिटिङ चाहिँ गर्दा आउँछ, लसेसहरूले गर्दा आउँछ क्या है। त्यो ट्रान्सफर्मरमा हुने लसेसहरू के हुन्छन् त, मेजर लस भनेको चाहिँ अब ट्रान्सफर्मरको जुन फेरोम्याग्नेटिक मटेरियल छ त्यो फेरोम्याग्नेटिक मटेरियल चाहिँ के हुन्छ त, चेन्जिङ म्याग्नेटिक फिल्डमा चेन्जिङ म्याग्नेटिक फिल्ड एक्सपिरियन्स गरेको हुन्छ त्यसले होइन। अब चेन्जिङ म्याग्नेटिक फिल्डमा राखिसकेपछि त्यहाँ चाहिँ के हुन्छ त, साइक्लिकल म्याग्नेटिक फिल्डमा राखिसकेपछि ट्रान्सफर्मरको त्यो फेरोम्याग्नेटिक मेटेरियलमा हिस्टेरेसिस लस अकर हुन्छ। अनि अर्को चाहिँ त्यसमा इडी करेन्ट लस पनि हुन्छ होइन। त्यो दुईवटा लसले गर्दाखेरि चाहिँ ट्रान्सफर्मर हिट आउँछ। अनि अर्को कुरा चाहिँ ट्रान्सफर्मरको जुन वाइन्डिङ छ, वाइन्डिङको पार्ट छ, त्यो वाइन्डिङमा पनि करेन्ट फ्लो भइसकेपछि वाइन्डिङको आफ्नो रेजिस्टेन्सले गर्दाखेरि सर्टेन एमाउन्ट अफ हिट जेनेरेट हुन्छ नि होइन। त्यो दुई टाइपले जेनेरेट हुने हिटको कारणले गर्दाखेरि चाहिँ ट्रान्सफर्मर त्यो हिटको कारणले हिटको बेसिसमा हामीले ट्रान्सफर्मरको क्यापासिटीलाई हामीले चाहिँ रिड्युस गरेका हुन्छौँ। अब मेजर लस भनेको के हो त, कपर कोर लस भयो। यो चाहिँ कोर लस चाहिँ ट्रान्सफर्मरको कोर लस चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि ट्रान्सफर्मरमा हामीले अप्लाई गरिएको भोल्टेजमा डिपेन्ड गर्छ। अनि कपर लस चाहिँ केमा डिपेन्ड गर्छ, ट्रान्सफर्मरको थ्रु वाइन्डिङको थ्रु फ्लो हुने करेन्टमा डिपेन्ड गर्छ क्या है। त्यही भएर चाहिँ हामीले के भन्छ त, भोल्टेज करेन्टलाई भनेको त्यो त्यसमा डेभलप हुने इन्टर्नल हिट चाहिँ सेफ लिमिटभित्र हुनुको लागि हामीले ट्रान्सफर्मरमा कति भोल्टेज अप्लाई गर्दाखेरि र हाम्रो ट्रान्सफर्मरको कन्डक्टरको थ्रु कति एमाउन्ट अफ करेन्ट फ्लो गराउँदाखेरि चाहिँ हाम्रो ट्रान्सफर्मरमा डेभलप हुने इन्टर्नल हिट चाहिँ सेफ लिमिटमा हुन्छ होइन। हो त्यो दुईवटा करेन्ट र भोल्टेजको मल्टिप्लिकेसन भनेको चाहिँ हाम्रो के हुन्छ त, ट्रान्सफर्मरको रेटिङ हुन्छ है त। र ट्रान्सफर्मरको क्यापासिटीलाई जहिले पनि केमा गरिन्छ त, यो भोल्ट एम्पियर, किलो भोल्ट एम्पियर र मेगा भोल्ट एम्पियरमा गरिन्छ है, ठिक छ। सिम्पली भोल्टेज र करेन्टको मल्टिप्लिकेसनबाट गरिन्छ। अब पछि गएर चाहिँ हामीले जुनसुकै एसी मेसिनहरूको रेटिङ चाहिँ यसरी हामीले भोल्ट एम्पियरमा गरेका हुन्छौँ कि है, ठिक छ। अब ट्रान्सफर्मरको एक्चुअल नेम प्लेटमा लेखिएको रेटिङ चाहिँ कस्तो खालको हुन्छ हेरौँ एकचोटि। अब यो जुन ट्रान्सफर्मरको नेम प्लेटमा लेखिएको जुन भोल्टेज रेसियो छ होइन, V1 रेटेड अपन V2 रेटेड, त्यो भनेको चाहिँ ट्रान्सफर्मरको यो प्राइमरीमा V1 भोल्टेज अप्लाई गर्दाखेरि सेकेन्डरीमा V2 भोल्टेज अपियर हुन्छ भनेको हो क्या है, ठिक छ। फुल लोडमा चाहिँ V2 भोल्टेज अपियर हुन्छ भनेको। अनि यो दुईवटाको रेसियो चाहिँ V1 र V2 को रेसियो चाहिँ
ठ्याक्कै हाम्रो नम्बर अफ टर्नको रेसियोसँग इक्वल त हुँदैन है, ठिक छ, किनकि दुईटै वाइन्डिङमा चाहिँ ट्रान्सफर्मरको वाइन्डिङहरूमा चाहिँ के हुन्छ त प्राइमेरी र सेकेन्डरी वाइन्डिङमा त्यसको इन्टर्नल रेजिस्टेन्सको कारणले गर्दाखेरि ड्रप अकर हुन्छ। तर एक्चुअलमा डिजाइन गरेको ट्रान्सफर्मरमा चाहिँ यो प्राइमरी वाइन्डिङको रेजिस्टेन्स र सेकेन्डरी वाइन्डिङको रेजिस्टेन्स चाहिँ एकदमै थोरै हुन्छ। त्यही भएर चाहिँ हामीले यो दुईवटा V1 र V2 को रेसियो र N2 र N1 र N2 को रेसियोलाई चाहिँ इक्वल छन् भनेर भन्न सक्छौँ क्या है। त्यो चाहिँ एकदमै सानो हुने भएकोले गर्दाखेरि चाहिँ रेजिस्टेन्सको भ्यालु। ल यो भयो होइन, ट्रान्सफर रेटिङ अफ ट्रान्सफर स्पेसिफाइड इन VA भोल्ट एम्पियर, किलो भोल्ट एम्पियर, मेगा भोल्ट एम्पियर डिपेन्डिङ अपन इट साइज। अब यसको नेम प्लेटलाई चाहिँ यसरी स्पेसिफाई गरेको हुन्छ है। नेम प्लेटमा चाहिँ अब ट्रान्सफरको क्यापासिटी कति हो, यति भोल्ट एम्पियर, सर्टेन भोल्ट एम्पियर अथवा किलो भोल्ट एम्पियर हो कि मेगा भोल्ट एम्पियर हो। अनि त्यस पछाडि प्राइमेरी र सेकेन्डरी वाइन्डिङको चाहिँ भोल्टेज रेटिङ होइन, प्राइमरीमा चाहिँ कति भोल्टसम्म हामीले त्यसमा अप्लाई गर्न सक्यो म्याक्सिमम एमाउन्ट अफ भोल्टेज, अनि त्यो म्याक्सिमम एमाउन्ट अफ भोल्टेज अप्लाई गर्दाखेरि कति चाहिँ सेकेन्डरीमा अपियर हुन्छ, त्यो भोल्टेजको रेसियो भयो। त्यो भोल्टेजको भ्यालु चाहिँ केमा हुन्छ त भोल्ट अथवा किलो भोल्टमा हुने भयो। त्यस पछाडि फ्रिक्वेन्सी कति फ्रिक्वेन्सीमा अपरेट गर्ने हो, त्यस पछाडि सिङ्गल फेज हो कि 3 फेज हो ट्रान्सफर्मर। यसरी चाहिँ ट्रान्सफर्मरको नेम प्लेटमा त्यसको रेटिङ राखिएको हुन्छ क्या है। द इक्जाम्पलको लागि हामीसँग 20 kVA ट्रान्सफर्मर 3300/200 भोल्ट, यो चाहिँ भोल्टेज रेसियो भयो, यो ट्रान्सफर्मर क्यापासिटी भयो। अनि कति फ्रिक्वेन्सीमा अपरेट गर्ने भयो, फ्रिक्वेन्सी 50 हर्ज। अनि कतिवटा कुन फेजको होइन, कति फेजको ट्रान्सफर्मर हो, सिङ्गल फेजको कि 3 फेजको हो, यो भयो। यसरी चाहिँ ट्रान्सफर्मरको नेम प्लेटमा चाहिँ रेटिङ राखिएको हुन्छ क्या है, ठिक छ। ल यो चाहिँ क्यापासिटीको बारेमा भयो। अब अर्को टपिक छ हाम्रो पढ्नुपर्ने भोल्टेज रेगुलेसन अफ ट्रान्सफर्मर भनेर छ है त। अब भोल्टेज रेगुलेसन भनेको चाहिँ एक्चुअल के हो भन्दाखेरि चाहिँ अब त्योभन्दा पहिला के बुझौँ भनेदेखि अब ट्रान्सफर्मरको मेन काम भनेको चाहिँ हाम्रो जुन डोमेस्टिक पर्पज अथवा इन्डस्ट्रियल पर्पजहरूको लागि, कमर्सियल पर्पजहरूको लागि जुन इलेक्ट्रिकल लोडहरू अभाइलेबल छ नि त, इलेक्ट्रिकल लोडहरूमा चाहिँ स्पेसिफाइड लिमिटभित्र हुने गरी त्यसको त्यो लोडलाई चाहिने भोल्टेज प्रोभाइड गर्नु हो नि त होइन, ठिक छ। भनेपछि ट्रान्सफर्मरको भोल्टेज चाहिँ डिफ्रेन्ट लोडिङ कन्डिसनमा ट्रान्सफर्मरले जुन लोडलाई दिने डेलिभरी गर्ने जुन भोल्टेज छ, त्यो भोल्टेज चाहिँ डिफ्रेन्ट लोडिङ कन्डिसनमा चाहिँ के हुनु पर्यो त, कुनै एउटा सर्टेन न्यारो लिमिटभित्र मात्रै चाहिँ के हुनु पर्यो, चेन्ज भएको हुनु पर्यो क्या है, ठिक छ। अब किन भन्दाखेरि चाहिँ यो ट्रान्सफर्मर लोड चाहिँ भित्रको त्यसमा सर्टेन ड्रप अकर हुने हुन्छ नि होइन, त्यो ड्रप चाहिँ के हुनु पर्यो त सर्टेन मिनिमम लेभलभित्र हुनु पर्यो। त्यो हाम्रो ट्रान्सफर्मर चाहिँ बेटर अप्सन, ट्रान्सफर्मरको पर्फर्मेन्स चाहिँ बेटर छ भनेर थाहा पाउनको लागि ट्रान्सफर्मरको भित्र हुने जुन भोल्टेज ड्रप छन् त्यो ड्रप चाहिँ के हुनु पर्यो त कुनै एउटा हाम्रो रेटेड भ्यालुको सर्टेन पर्सेन्टेजभित्र हुनु पर्यो क्या है। किनकि हामीलाई हाम्रो इलेक्ट्रिकल लोडहरू अपरेट गर्नको लागि त सर्टेन भोल्टेज लेभल चाहिन्छ हामीलाई होइन। त्यो भोल्टेज लेभलभन्दा कममा अपरेट गऱ्यो भने हाम्रो इक्विपमेन्टहरूले राम्रोसँग काम नगर्ने अथवा तिनीहरूको चाँडै एजिङ हुने टाइपको प्रब्लमहरू आउँछन् है। त्यही भएर चाहिँ यो ट्रान्सफर्मरले चाहिँ ट्रान्सफर्मरको आफैभित्र चाहिँ कति ड्रप हुन्छ भन्ने कुरा देखाउने जुन इन्डेक्स छ त्यसलाई हामीले चाहिँ भोल्टेज रेगुलेसन अफ ट्रान्सफर्मर भनिन्छ है त। त्यही भने फिगर अफ मेरिट विच डिटरमाइन्स भोल्टेज ड्रप क्यारेक्टरिस्टिक्स अफ ट्रान्सफर्मर इज कल्ड भोल्टेज रेगुलेसन। अब यसलाई हामीले टेक्निकली डिफाइन गर्दाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ चेन्ज इन म्याग्निट्युड अफ सेकेन्डरी भोल्टेज भनेको हाम्रो यो ट्रान्सफर्मर छ मानवभित्र होइन। ल यो एउटा भेसल बनाऊँ, त्यो भेसल चाहिँ ट्रान्सफर्मर हो। त्यो ट्रान्सफर्मरको यो चाहिँ सेकेन्डरी साइड भयो होइन। सेकेन्डरी साइडमा हामीले ट्रान्सफर्मरले फुल डेलिभर गर्न सक्ने लोड जोडेका छौँ। अब यहाँ ट्रान्सफर्मरको यो सेकेन्डरी पार्टमा कति भोल्ट अपियर भयो र हामीले त्यो लोडलाई रिजेक्ट गरिसके पछाडि यही भोल्टेजको भ्यालु कति हुन्छ होइन। भनेको यहाँ फुल लोड जोड्दाखेरिको यो टर्मिनल भोल्टेज र यो लोडलाई कम्प्लिटली हामीले रिजेक्ट गर्दाखेरि भनेको यो लोडलाई कट अफ गर्दाखेरि यहाँ भोल्टेज कति अपियर हुन्छ, त्यो दुईवटा भोल्टेज बिचको डिफरेन्स भनेको चाहिँ हाम्रो के हो त भोल्टेज रेगुलेसन अफ ट्रान्सफर्मर हो क्या है। त्यो भनेर डिफाइन एज चेन्ज इन म्याग्निट्युड अफ सेकेन्डरी टर्मिनल भोल्टेज व्हेन फुल लोड इज रिड्युस्ड टु नो लोड विथ प्राइमरी भोल्टेज हेल्ड कन्स्ट्यान्ट भने है। ल प्राइमरीमा भोल्टेज कन्स्ट्यान्ट राखेर प्राइमरीमा मानौँ प्राइमरीको रेटेड भोल्टेज सप्लाई गरेर हामीले चाहिँ सेकेन्डरीमा
सेकेन्डरीको टर्मिनललाई चाहिँ फुल लोडबाट नो लोड कन्डिसनमा लैजाँदाखेरि त्यो सेकेन्डरी टर्मिनलको भोल्टेज चाहिँ कतिले चेन्ज हुन्छ हैन, त्यो चेन्ज हुने जुन भ्यालु छ त्यो चाहिँ हाम्रो भोल्टेज रेगुलेसन हो। अब भोल्टेज रेगुलेसनलाई हामीले एज अ पर्सेन्टेज अफ फुल लोड भोल्टेज भनेको यहाँ चाहिँ त्यसको ट्रान्सफर्मरको रेटेड लोड जोड्दाखेरिको टर्मिनल भोल्टेजको पर्सेन्टेजको टर्ममा एक्सप्रेस गर्छौँ है। त्यही भनेर चाहिँ भोल्टेज रेगुलेसन स्पेसिफाइड एज पर्सेन्टेज अफ फुल लोड सेकेन्डरी भोल्टेज, हेन्स पर्सेन्टेज भोल्टेज रेगुलेसनको फर्मुला चाहिँ यो भयो है। यहाँ फर्मुला राम्रोसँग ध्यान दिएर हेरौँ, यो न्युमेरिकल इक्जाम्पलहरू आउन सक्छ यहाँबाट। यो चाहिँ FV2 भनेको फुल लोड टर्मिनल भोल्टेज भयो, अनि 0V2 भनेको नो लोड टर्मिनल भोल्टेज, अनि दुईवटा भोल्टेजको डिफरेन्स चाहिँ हाम्रो के हो त भोल्टेज रेगुलेसन भयो है ट्रान्सफर्मरको। ल अब भोल्टेज रेगुलेसनलाई हामीले इन टर्म्स अफ त्यसको सर्किट प्यारामिटर भनेको हाम्रो चाहिँ ट्रान्सफर्मरको यति कुरा भनेको यो एउटा ट्रान्सफर्मरको चाहिँ इक्विभ्यालेन्ट सर्किट हो हैन, रिफर टु कुनै पार्टिकुलर साइडमा रिफर गरिएको ट्रान्सफर्मरको इक्विभ्यालेन्ट सर्किट भयो। अब यो हाम्रो जुन त्यो रेड लाइनले जुन बोर्डर बनाएको छु त्यो बोर्डर भित्र भनेको चाहिँ ट्रान्सफर्मरको आफ्नो बडी हो नि हैन। यो ट्रान्सफर्मरको बडीमा पनि त के हुन्छ त यहाँ सर्टेन रेजिस्टेन्स रियाक्टेन्स छ, यतिले गर्दाखेरि पनि केही सर्टेन ड्रप्सहरू आउँछ नि हैन, भोल्टेज ड्रप आउँछ यहाँ अपियर हुने भोल्टेजमा। अब यो अघि जुन आएको थियो हामीले यसलाई लोड जोड्दाखेरिको भोल्टेज र लोड यसलाई काट्दाखेरिको भोल्टेज जुन डिफरेन्स छ त्यो डिफरेन्स चाहिँ कसले गर्दा आएको त यहाँ करेन्ट फ्लो भएर आएको हो नि त हैन। भनिसकेपछि भोल्टेज ड्रप गराउने मेन कज भनेको चाहिँ भित्रको रेजिस्टेन्स र रियाक्टेन्स रहेछ। अब हामीले चाहिँ यो कुनै पनि ट्रान्सफर्मरको रियाक्टेन्स र रेजिस्टेन्स इन्टर्नल रियाक्टेन्स त्यसको लिकेज रियाक्टेन्स र वाइन्डिङ रेजिस्टेन्सको टर्ममा चाहिँ हामीले भोल्टेज रेगुलेसनलाई डिराइभ गर्न सक्छौँ क्या है, ठिक छ। अनि त्यसपछि हामीले चाहिँ रेजिस्टेन्स र रियाक्टेन्सको भ्यालु थाहा भइसकेपछि कुनै पनि पार्टिकुलर ट्रान्सफर्मरको भोल्टेज रेगुलेसन हामीले थाहा पाउन सक्छौँ र त्यसलाई डिराइभ गर्न खोजौँ है त। अब यसलाई अझै सजिलो तरिकाले बुझ्ने हो भनेदेखि चाहिँ एउटा सानो फिगर बनाउँछु मैले यहाँ हैन। मानौ हामीसँग एउटा ब्याट्री छ हैन, यो एउटा ब्याट्री छ डिसी, यो ब्याट्री जहिले डिसी नै हुने भयो हैन, ब्याट्री छ। अब यो ब्याट्रीको दुईवटा टर्मिनल भयो। अब त्यो यो दुईवटा टर्मिनलले चाहिँ के देखायो भन्दाखेरि चाहिँ अब यति पार्टलाई चाहिँ हामीले ल यति पार्टलाई यो ब्याट्रीसँग एनालोगस छ भनेर भन्न सक्छौँ क्या है, यति पार्ट र यति पार्ट, ठिक छ। अब यहाँ चाहिँ हामीले के गर्यौँ त कुनै एउटा स्विच राख्यौँ है, स्विच राखेर चाहिँ लोड जोड्यौँ है त, लोड जोड्यौँ, ठिक छ। त्यो लोड जोडिसके पछाडि चाहिँ ल मानौ यसलाई यो भोल्टेज ई छ, यहाँको रेजिस्टेन्स आरआई भनौँ है त इन्टर्नल रेजिस्टेन्स भएकोले। अब यता चाहिँ लोड रेजिस्टेन्स भनौँ हैन, लोड रेजिस्टेन्स, अनि त्यस पछाडि यहाँ चाहिँ के छ त यो ब्याट्रीको टर्मिनल भोल्टेज भयो क्या यहाँ है। अब हामीले चाहिँ यसलाई चाहिँ कुनै एउटा इन्स्ट्यान्टमा यसरी जोड्यो भनेदेखि चाहिँ यसलाई जोड्यो भनेदेखि अब यहाँ हामीले केभिएल लायो भने के आउँछ त यसको एक्सप्रेसन भनेको के आउँछ ई माइनस, अब यहाँ करेन्ट कति फ्लो भयो ल आई करेन्ट फ्लो भयो मानौँ हैन, आई करेन्ट फ्लो भयो। आई करेन्ट फ्लो हुँदाखेरि ई माइनस आई आरआई माइनस भी हुन्छ नि हैन, ठिक छ। अब हाम्रो लोडमा अभाइलेबल हुने भोल्टेज भनेको लोडलाई हामीले दिन सक्ने भोल्टेज भनेको यो भी हो। अब यो भी ई माइनस आई आरआई हुने भयो हैन, ठिक छ। अब लोडेड कन्डिसनमा के हुन्छ यो टर्म इन्क्लुड भएर आइदिन्छ, यो टर्म कसले गर्दा आएको यो रेजिस्टेन्सले गर्दा आएको। अब यहाँ चाहिँ यसलाई हामीले लोड रिजेक्ट गऱ्यौँ कि यसरी लोड फाल्यौँ हैन, भनेपछि यसको थ्रु करेन्ट फ्लो हुने भएन। करेन्ट फ्लो नभइसके पछाडि के हुने भयो त करेन्ट फ्लो नभइसके पछाडि यो भी भनेको यीसँग बराबर हुने भयो। भनेपछि अहिले के देखियो त नो लोड हुँदाखेरि चाहिँ के हुने भयो त हाम्रो टर्मिनल भोल्टेज चाहिँ हाम्रो यीसँग बराबर हुने भयो। भनेपछि सर्टेन चेन्ज आयो नि हैन, लोड फुल लोड जोड्दाखेरि र नजोड्दाखेरि भोल्टेजमा चेन्ज आयो। त्यो दुईवटा भोल्टेजको डिफरेन्स जुन चेन्ज इन भोल्टेज छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भोल्टेज रेगुलेसन भन्छौँ क्या है। यसरी बुझ्न सकिन्छ है त। ल यो भयो। अब चाहिँ हामीले के गरौँ त फेजर डायग्राम बनाउँ यसको हैन। फेजर डायग्रामको थ्रु चाहिँ भोल्टेज रेगुलेसनको भ्यालु इन टर्म्स अफ यो दुईवटा क्वान्टिटी R02 र X02 डिराइभ गर्न खोजौँ।
ठिक छ। अब सबभन्दा पहिला हामी चाहिँ लोडबाट सुरु गर्छौँ होइन। लोड चाहिँ अहिले के मानेछौँ भने ल्यागिङ पावर फ्याक्टर लोड मानेछौँ है। ल्यागिङ पावर फ्याक्टर लोडमा के हुन्छ त, यसको थ्रु फ्लो हुने करेन्ट चाहिँ V2सँग सर्टेन एङ्गलले ल्यागिङ हुन्छ नि होइन है। अनि यसको थ्रु फ्लो हुने करेन्ट भनेको अहिले I2 छ है त, I2 हुने भयो। अनि त्यहाँबाट हाम्रो यो सन्ट ब्रान्चको अक्रसमा अपेयर हुने सर्किट भोल्टेज भनेको के छ त, V1 ड्यास। अब यसरी हेर्दाखेरि चाहिँ यो सर्किट चाहिँ हामीले सेकेन्डरी साइडमा रिफर गरिएको सर्किट हो क्या है, ट्रान्सफर्मरको डिफ्रेन्ट क्वान्टिटीहरूलाई। अब याद छैन होला के अरे, जे होस् त्यही हो है त। प्राइमरीको क्वान्टिटी सेकेन्डरी ल्याएको भएकोले गर्दाखेरि यहाँ ड्यास ड्यास लेखेको छौँ नि है। अब पहिला यताबाट सुरु गरौँ है त, फेजर डायग्राम बनाउनको लागि। फेजर डायग्राम बनाउँछौँ, त्यसपछि हामीले चाहिँ अनि यो भोल्टेज, अनि अर्को कुरा चाहिँ है, अहिले चाहिँ के छ, लोड जोड्दाखेरि यसको अक्रसमा V2 छ, V2 छ होइन। V2 भनिसकेपछि हामीले केबिएल लाउँदाखेरि के आउँछ त, यहाँ यसरी केबिएल लगायो भनेदेखि चाहिँ यो V1 ड्यास माइनस Z02 I2 हुन्छ नि होइन, हाम्रो V2 को भ्यालु यहाँ केबिएल लगायो भने है। अब यो लोडलाई काट्यो भनेदेखि चाहिँ यो पार्ट 0 हुने भयो। भनेपछि के भयो त, V2 चाहिँ V1 सँग हुने भयो। भनेपछि अब पहिलाको V2 र अब पछि आएको V2 को डिफरेन्स निकालौँ, हामीले फेजर डायग्रामबाट निकाल्न सक्छौँ है। यो DC भइदिएको बस डाइरेक्टली केबिएल सिधै लगाउन मिल्थ्यो होइन। अब यसमा चाहिँ फेजर रिलेसन युज गर्नुपर्छ क्या है, अल्टरनेटिभ क्वान्टिटीहरू यहाँ इन्टरेक्ट हुने भएकोले गर्दाखेरि। ल त्यही भएर चाहिँ यो लोडबाट सुरु गरौँ। लोडमा फ्लो हुने करेन्ट I2 छ भन्ने भनेर बुझौँ है यहाँ यो फिगरमा। अब ल V2 मैले बनाएँ यहाँ होइन, यो पोइन्ट ओदेखि यसम्म गएको भेक्टरलाई मैले V2 नाम दिएँ। ठिक छ, V2 जुन चाहिँ के छ त, यो लोड जोड्दाखेरिको भोल्टेज भनेको V2 इक्वल टु फुल लोड भोल्टेज भयो है। अब फुल लोड भोल्टेज अपेयर हुँदाखेरि चाहिँ यसको थ्रु फ्लो हुने करेन्ट के हुन्छ, हाम्रो यो फेजरसँग कुनै सर्टेन एङ्गलले ल्याग गर्छ, θ2 एङ्गलले ल्याग गर्छ भनौँ। अनि त्यो फेजर बनाऊ, त्यो फेजरको नाम ओदेखि केसम्म, अनि त्यो फेजरको म्याग्निट्युड भनेको I2। ठिक छ, यति पार्टको सक्यो है फेजर डायग्राम बनाएर हामीले, यति पार्टको फेजर डायग्राम बनाइसकियो। अब त्यस पछाडि अब यहाँ के छ त, यहाँ हुने ड्रप एड गर्नु पर्यो। यहाँ हुने ड्रप चाहिँ के हुन्छ, यो V2 मा एड हुन्छ होइन, फेजर भेक्टोरिकल्ली एड हुन्छ। भनिसकेपछि अब के गरौँ त, यसको थ्रु फ्लो हुने करेन्ट के हुन्छ त, यसको अक्रसमा अपेयर हुने भोल्टेज भनेको के हुन्छ, I2 सँग इन फेज हुन्छ नि होइन, रेजिस्टेन्समा। भनिसकेपछि V2 मा चाहिँ I2 सँग इन फेज हुने फेजर एड गरौँ। ठिक छ, यसरी I2 सँग इन फेज हुने फेजर भनेको A देखि B सम्म, जसको म्याग्निट्युड चाहिँ यसमा हुने ड्रपसँग बराबर है, I2 R02 भयो। अब फेरि यसमा हुने ड्रप के हुन्छ त, यसमा हुने ड्रप यो करेन्टसँग 90 डिग्रीले लिडिङ गर्छ है। भनेपछि यसमा हुने ड्रप पनि यसमा एड गर्नु पर्यो। भनेपछि के गर्न सक्यो हामीले, अब यो फेजरसँग 90 डिग्री हुने गरी अर्को फेजर बनाऊ। यहाँ बनायो, यो फेजरको नाम चाहिँ B देखि C भनौँ, BC। त्यसपछि यसको म्याग्निट्युड भनेको यो X02 मा हुने ड्रप। ठिक छ, I2 X02। अब बल्ल यहाँसम्म पुग्यो हामीले होइन। भनेपछि यो अक्रसको भोल्टेज भनेको V1 नै हो। भनेपछि O र C लाई जोड्दाखेरि जुन बन्छ होइन फेजर, त्यो फेजरको म्याग्निट्युडले चाहिँ के दिन्छ त, V1 ड्यास दिन्छ है, V1 ड्यास भयो। जुन चाहिँ के हो त, V1 ड्यास भनेको यहाँ भोल्टेज नहुँदाखेरि अपेयर हुने भोल्टेजसँग इक्वल हुन्छ नि होइन। यहाँ चाहिँ लोड नहुँदाखेरि यो सेकेन्डरी टर्मिनल जति भोल्टेज अपेयर हुन्छ त्यो भोल्टेज भनेको चाहिँ V1 सँग बराबर हुन्छ, किनकि यहाँ कुनै ड्रप नै हुँदैन। यहाँ ड्रप नभएपछि यहाँको भोल्टेज र यहाँको भोल्टेज बराबर हुन्छ है। भनेपछि V1 ड्यास इक्वल टु 0 V2 आउनु पर्यो। अब हामीलाई के चाहियो त, अहिलेको माथिको स्लाइडले के देखाएको छ त, यो दुईवटा भोल्टेजको डिफरेन्स भनेको हाम्रो के हो त, भोल्टेज रेगुलेसन हो। भनेपछि यो डायग्राम युज गरेर यो दुईटाको भोल्टेज डिफरेन्स निकाल्न खोजौँ है। ठिक छ, अब सकिन्छ भने यो सँगसँगै मैले यो लाइन ताने सँगसँगै कपीमा नोट गरौँ, सकिन्न भने मैले रेकर्ड गरेको छु, त्यो रेकर्डलाई फेरि हेरेर गऱ्यो भनेदेखि चाहिँ यो फेजर डायग्राम बुझिन्छ है। ल अब यसको यही डायग्रामहरू युज गरेर हामीले चाहिँ दुईटाको डिफरेन्स निकाल्नु परेको छ भनेदेखि चाहिँ अब के गरौँ त, यहाँ यिनीहरूलाई चाहिँ सर्टेन लाइनहरू ड्र गरौँ कि यहाँ है। अब यो जुन एङ्गल छ, यो एङ्गल डेल्टा, यो डेल्टा भनेको चाहिँ यो हाम्रो भोल्टेज एङ्गल हो क्या। प्राइमेरी र सेकेन्डरी भोल्टेज बिचको फेज डिफरेन्स कति छ होइन, त्यो देखाउने एङ्गल भनेको चाहिँ यो डेल्टा एङ्गल है। त्यो यो अब मैले यसरी लाइनहरू एक्सटेन्ड गरिरहेको छु है। अब एउटा लाइन भनेको योसँग एउटा
योसँग कोइन्साइड हुने गरी लाइन एक्सटेन्ड गरेँ हैन, यो लाइन। त्यसपछि अर्को भर्टिकल लाइन एक्सटेन्ड गरेँ यहाँ। त्यसपछि अर्को भर्टिकल लाइन, यो पोइन्टलाई, यो इन्टरसेक्सन भएको पोइन्टलाई नाम दिएँ है। अब यो चाहिँ लाइन के छ, परपेन्डिकुलर छ। अब एफ छ हामीसँग है, यो पोइन्टलाई एफ भनेर नाम दियौँ। अब फेरि अर्को लाइन यहाँ तान्यौँ भनेपछि यो पनि परपेन्डिकुलर, यसको नाम ई दियौँ। अब यसो हेर्दाखेरि अब यो ट्रायङ्गल ओएफ र सी छ नि हैन, ओएफ र सी को ओदेखि एसम्मको क्वान्टिटी हामीलाई थाहा छ, अनि एदेखि डीको निकाल्न सक्यौँ र डीदेखि एफको निकाल्न सक्यौँ, सी र एफको निकाल्न सक्यौँ भनेदेखि चाहिँ यो के छ, एउटा राइट एङ्गल ट्रायङ्गल भयो। अब त्यो राइट एङ्गल ट्रायङ्गलबाट चाहिँ हामीले पाइथागोरस थ्योरम लगाएर यसको र यसको रिलेसन निकाल्न सक्छौँ नि हैन है। त्यही भएर चाहिँ यो डिफ्रेन्ट सेक्सनहरू छ नि, यो एडी डिएफ सबैको डिफ्रेन्ट सेक्सनहरूको भ्यालुहरू हामीले निकाल्न सक्छौँ, त्यसमा पनि ट्रिगोनोमेट्री युज गरेर है। ल अब एदेखि डीसम्मको भ्यालु के हुन्छ, एदेखि डीसम्म भनेको यो लाइन र यो लाइन बिचको थीटा 2 एङ्गल छ भनेपछि यसको प्रोजेक्सन यहाँ गऱ्यो भने यो आउँछ, यो सबैलाई थाहा छ। अब त्यस पछाडि यो भर्टिकल लाइन भनेको के छ त, यसको साइन कम्पोनेन्ट हो नि हैन, ठिक छ। यो भनेको यो भर्टिकल लाइन आयो, यसको यतिको म्याग्निट्युड नि आयो। अब यसको म्याग्निट्युड थाहा भइसके पछाडि यसको म्याग्निट्युड हामीलाई थाहा हुन्छ है। ल त्यस पछाडि अब यो एङ्गल हेरौँ, यो एङ्गल 90 माइनस थीटा 2 कसरी भयो। यो ट्रायङ्गल ओ, यो ए, यति ट्रायङ्गलमा यो के हो त, यो राइट ह्यान्ड ट्रायङ्गल हो। यो थीटा 2 थाहा छ हामीलाई भनेपछि यो भनेको कति हुन्छ, 90 माइनस थीटा 2 हुन्छ नि हैन, टोटल 180 हुँदाखेरि। अब फेरि यो र यो एङ्गल कति हुन्छ, 90 माइनस थीटा 2। अब भनेपछि यति ट्रायङ्गलबाट हामीले के गर्न सक्छौँ, यो ट्रायङ्गल यो एङ्गल निकाल्छौँ। यो एङ्गल भनेको थीटा 2 भयो है। अब त्यस पछाडि अनि यो एङ्गल निकालिसके पछाडि हामीले सीदेखि ईसम्म निकाल्न सक्छौँ भ्यालु है। सीदेखि ईसम्म भनेको यो फेजरको यहाँ प्रोजेक्सन, त्यो भनेको I2 x02 cos02 हो नि हैन। यति ट्रायङ्गल मात्रै हेरौँ है, यति ट्रायङ्गल हेर्दाखेरि यो 90 डिग्री। अब यसको प्रोजेक्सन यहाँ हैन, हाइपोटेनिस के अरे हाइपोटेनिसको प्रोजेक्सन बेसमा हुँदाखेरि यो भ्यालु आउँछ, ठिक छ। अब फेरि यो भ्यालु निकाल्न सक्छौँ हामीले। यो भ्यालु भनेको कति हो, यसको चाहिँ यो फेजर BC को साइन कम्पोनेन्ट है, I2 x02 sin थीटा 2, त्यो भयो है त। अब हामीलाई के थाहा भयो त, हामीलाई चाहिएको के हो त, यति यो जुन ट्रायङ्गल OF र C को क्वान्टिटी चाहियो नि हैन, भनेपछि यो पनि निकाल्न सकिन्छ हामीले है, यो पनि निकाल्न सकिन्छ। D देखि F सम्म भनेको B देखि E सम्म हुन्छ इक्वल। अब फेरि F देखि E भनेको के भयो त, नि D देखि B सम्म जति छ F देखि E सम्म त्यति नै हुन्छ है। अब चाहिँ अनि त्यस पछाडि यो A देखि C भनेको ABC भन्ने जुन ट्रायङ्गल छ, यो ट्रायङ्गल भनेको के हो त, यो भोल्टेज ड्रपको ट्रायङ्गल हो नि हैन, यसको ट्रायङ्गल हो नि, यतिको ट्रायङ्गल भनेपछि A देखि C सम्मले के देखाउँछ त, यसमा हुने टोटल ड्रप देखाउँछ है, यो Z02 मा हुने ड्रप देखाउँछ यो लाइनले। अब हामीलाई चाहिएको कुरा हेरौँ यहाँ। अब त्यस पछाडि ल हेर्नुहोस्, टोटल भोल्टेज ड्रप चाहिँ यति भयो हैन, I2 Z02 भनेको AC भयो। त्यसपछि ट्रायङ्गल OFC मा हेरौँ, OFC बाट चाहिँ हामीले के छ त, OFC को छ नि, यो इनर सक्छौँ हामीले। अब हेरौँ OC भनेको के हुन्छ, OFC मा ट्रायङ्गल OC यो O देखि C सम्मको डिस्टेन्स भनेको OF स्क्वायर प्लस OC स्क्वायरको रुट हो नि हैन, यो पाइथागोरस थ्योरम। त्यस पछाडि OF निकालौँ, O देखि F सम्म है, यतिको डिस्टेन्स कति छ त, O देखि F सम्म भनेको O देखि A सम्म के छ त, OA प्लस AD प्लस DF हो नि हैन। अब O देखि A सम्म यो छ। त्यस पछाडि A देखि D सम्म यो क्वान्टिटी छ हैन, A देखि D सम्म I2 R02 cos phi 2 छ। अनि D देखि F सम्म यो भ्यालु छ, त्यो लगाएर राख्यो हामीले यहाँ है। त्यसपछि हामीलाई के चाहियो त, C र F चाहियो कि। C र F मा हामीलाई के थाहा छ त, C र E को भ्यालु थाहा छ, F र E को भ्यालु थाहा छ भनेपछि यसलाई घटाएपछि यो आउँछ है, सिम्पल। FC भनेको CE माइनस EF है, CE
ई माइनस एफई गऱ्यो भने सिएफ आउँछ होइन। त्यही भएर अब सिईको भ्यालु थाहा छ, सिईको भ्यालु यो भयो, त्यो लगाएर राखिदिउँ। अनि सिएफको इएफको भ्यालु चाहिँ यो छ, त्यो माइनस आयो। अब यो सबै क्वान्टिटी लगेर यहाँ लगाएर राखिदिउँ है, यहाँ माथि ओसीमा। अनि फेरि ओसी भनेको के हो त, ओसीको म्याग्निट्युड भनेको यो भ्यालु छ। ल त्यो लगेर राखिदिउँ, त्यो राख्दाखेरि यसमा राख्दाखेरि यस्तो भ्यालु आयो है। ठिक छ, सिम्पली अरू केही गरेको होइन, ओएफको ठाउँमा यो लगेर राखेको है, त्यस पछाडि एफसीको ठाउँमा यो लगेर राखेको। अब एक्चुअलमा के हुन्छ भन्दाखेरि चाहिँ यो ट्रान्सफर्मरको हामीले एक्सपेरिमेन्टली मेजर गर्दाखेरि यो X02 को भ्यालु है र यो R02 को भ्यालु एकदमै सानो हुन्छ क्या है। ठिक छ, त्यो सानो हुन्छ। अब एकदम सानो सानो क्वान्टिटी, अनि यो चाहिँ θ2 को भ्यालु पनि एकदमै सानो सानो हुन्छ होइन। यो सानो सानो क्वान्टिटीहरूलाई हामीले यसरी डिफरेन्स गरेपछि भनेपछि यो पछाडिको टर्म चाहिँ एकदमै सानो आइदिन्छ यसको यसको कम्पेरिजनमा। भनेपछि यो पछाडिको टर्मलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ क्या है, यो पछाडिको टर्मलाई। ठिक छ, त्यही भने सिन्स R01 and R02 है, R02 and X02 आर अफ स्मल भ्यालु डिफरेन्स इट क्यान बी नेग्लेक्टेड। त्यो गरिसके पछाडि भनेपछि हामीसँग के मात्रै बाँकी बस्छ त, यति मात्रै बाँकी बस्छ नि होइन, यसलाई नेग्लेक्ट गरे पछाडि है। यो पछाडिकोलाई नेग्लेक्ट गर्न सक्यौँ हामीले होइन, त्यो न्युमेरिकली त्यसको भ्यालु एकदमै सानो आउँछ, हामीले एक्सपेरिमेन्ट गरी हेऱ्यो भने थोरै आउँछ। त्यही भएर बाँकी बस्यो यति, यो भनेको के हुन्छ त, यो अनि त्यस पछाडि यो बाँकी बसेकोमा यो रुट र यो स्क्वायर गयो। त्यो गइसकेपछि हाम्रो फाइनल एक्सप्रेसन के हुन्छ त, यो खालको आउँछ V02 यो समथिङ आउने भयो होइन, यसरी है, त्यही आउँछ नि, यही भ्यालु जस्ताको जस्तै भएर आइदिन्छ यहाँ। अब हामीलाई चाहिएको के हो त, यो दुईटाको डिफरेन्स हो नि, यो यता लगेर राखिदिउँ भनेपछि यो डिफरेन्स आयो। अब यो डिफरेन्स भनेको के हो त, यति भ्यालु भयो है, यति भ्यालु भयो यो। अब यसलाई चाहिँ हामीले यो F2 ले डिभाइड गर्यो भनेदेखि चाहिँ यो भ्यालुले डिभाइड गर्यो भनेदेखि चाहिँ पर्सेन्टेज भोल्टेज रेगुलेसन आयो है, फुल लोडको सेकेन्डरी साइडको टर्मिनल भोल्टेजले डिभाइड गर्यो भनेदेखि। अब हामीले के यहाँबाट के देख्यौँ त, गरेको के हो भन्दाखेरि हामीले चाहिँ फुल लोड करेन्ट अनि लोड पावर फ्याक्टर र हाम्रो सर्किट ट्रान्सफर्मरको रेजिस्ट्यान्स र रियाक्टेन्सको टर्ममा भोल्टेज रेगुलेसन डिराइभ गऱ्यौँ है, यो भयो। अब यो चाहिँ अहिले चाहिँ हामीले केलाई गऱ्यौँ त, लिडिङ के अरे ल्यागिङ पावर फ्याक्टर लोडको लागि गऱ्यौँ है। अब लिडिङ पावर फ्याक्टर लोडको लागि पनि मैले देखाइदिन्छु यहाँ, बुझौँ है। लिडिङ पावर फ्याक्टरको लागि लिडिङमा के हुन्छ, लिडिङ पावर फ्याक्टरमा लिडिङ पावर फ्याक्टर लोडमा के हुन्छ त भनेको यहाँ जुन फ्लो हुने करेन्ट छ, लोडमा फ्लो हुने करेन्टले चाहिँ V2 लाई लिड गर्छ नि होइन, कुनै सर्टेन एङ्गलले है। V2 छ भनेदेखि चाहिँ कुनै सर्टेन एङ्गलले लिड गर्ने भयो लिडिङ पावर फ्याक्टर लोड हुँदाखेरि। ल सुनिराखौँ है, सुनिराखौँ, लिडिङ पावर फ्याक्टर लोड। अब त्यो भइसकेपछि फेरि मैले यस्तै गरी यहाँदेखि सुरु गर्छु होइन, त्यो फेजर डायग्राम बनाउनको लागि। ल हाम्रो रेजिस्ट्यान्स भयो, रियाक्टेन्स भयो, यो चाहिँ लिडिङ पावर फ्याक्टर लोड भयो होइन, बी, त्यस पछाडि यहाँ सन्ट ब्रान्च मैले देखाइनँ, यो V1 ड्यास यो भयो है, R02 X02 यहाँ फ्लो हुने करेन्ट I2। अब ल अब लिडिङमा बनाऊ, लिडिङ बनाउँदाखेरि हामीले के गर्छौँ फेरि यो सेकेन्डरी टर्मिनल भोल्टेजलाई रेफरेन्स बनाएर गर्छौँ है। ल यो फेजर बनाऊ, यो फेजरको नाम O र A दिउँ। अब यसको म्याग्निट्युड भनेको V2 FV2 है, फुल लोड जोड्दाखेरिको सेकेन्डरी टर्मिनल भोल्टेज, यो यति दुईटा टर्मिनलको भोल्टेज। अब यसमा चाहिँ लिडिङ यो करेन्ट के अरे लोड लिडिङ भइसके पछाडि करेन्ट लिडिङ फ्लो हुन्छ भनेपछि करेन्ट चाहिँ θ2 एङ्गलले यो भोल्टेजसँग लिडिङ छ भन्ने एज्युम गरौँ। त्यो यो फेजरले त्यो करेन्टलाई चाहिँ यो फेजरले रिप्रेजेन्ट गरौँ यहाँ होइन, ठिक छ, आई भयो। अब फेरि यसमा हुने ड्रप के हुन्छ, R02 मा हुने ड्रप योसँग इन फेजमा हुने गरी यसमा V2 मा एड हुन्छ भनिसकेपछि योसँग इन फेज हुने भनेको यो क्वान्टिटी हो है, त्यो अनि यो एङ्गल यो बिचको एङ्गल भनेको θ2, यो र यो सेम हुने भयो। अब यसमा हुने ड्रप चाहिँ के छ त, यो फेजरलाई AB मा नाम दिउँ, यसमा हुने ड्रप भनेको I2 R02। अनि फेरि यसमा हुने ड्रप भनेको के हुन्छ, योसँग 90 डिग्रीले लिड गर्छ है भनेपछि यो के भयो 90 डिग्री लिड गर्यो, त्यसको भ्यालु चाहिँ के भयो त
I2 X02 भयो अनि OA प्लस AB प्लस BC गऱ्यो भने यसको ड्रप र यसको ड्रप गऱ्यो भने हाम्रो यो भ्यालु आउँछ है। भनिसकेपछि यो तिनटाको भेक्टर समेसन भनेको के हुन्छ त OC हुने भयो जुन चाहिँ के छ त V1 ड्यास इक्वल टु 0 V2 भयो है त। अब फेरि हामीले के गर्नु पर्यो यो दुईटाको रिलेसन यसको र यसको रिलेसन निकाल्नु पर्यो क्या है। त्यसको रिलेसन यो यस्तै गरी निकाल्नु पर्यो। त्यो रिलेसन चाहिँ हामीले यो फिगरबाट निकाल्नु पर्यो। यो फिगरलाई नि अघि जस्तै गरी डिफरेन्ट लाइनहरू एक्सटेन्ड गरौँ होइन, भर्टिकल होरिजेन्टल होइन, स्ट्रेट भर्टिकल स्ट्रेट होरिजेन्टल लाइनहरू ट्रेस गरौँ। त्यो ट्रेस गरेर डिफरेन्ट लाइनहरूको सेक्सनलाई चाहिँ हामीले इन टर्म्स अफ यी क्वान्टिटीहरू लेख्न सक्छौँ क्या अघि जस्तै गरी। ल यो भयो है त। अब अनि यो जुन यो छ नि डेल्टा एङ्गल, यो एङ्गल भनेको चाहिँ के हो त यो र योसँग यो हाम्रो फुल नो लोड भोल्टेज र फुल लोड भोल्टेज बिचको एङ्गल अथवा फुल लोड कन्डिसनमा हाम्रो ट्रान्सफर्मरको प्राइमरी र सेकेन्डरीको भोल्टेज बिचको एङ्गल है। फेज डिफरेन्स है एङ्गल भनेको यस्तो खालको एङ्गल। फेरि प्राइमरी भोल्टेज यस्तो भयो भनेदेखि चाहिँ सेकेन्डरी भोल्टेज यसरी आउने भयो भनेको के। कतिपय यति नबुझिरहेको हुन्छ नि, फेरि बुझौँ आजदेखि ल। अनि फेरि एदेखि सीसम्म भनेको हाम्रो यो रेजिस्ट्यान्स र रिएक्ट्यान्स हुने जुन Z02 ले गर्दाखेरि हुने जुन ड्रप छ I2 Z02 भनेको चाहिँ यो एदेखि सीको लाइनले दिने ड्रप हो क्या है, भनेको I2 Z02। अब अरू लाइनहरू एक्सटेन्ड गरौँ हामीले। एउटा भर्टिकल लाइन एक्सटेन्ड गरेँ मैले सीबाट डाइरेक्टली यहाँ पर्पेन्डिकुलर हुने गरी। अब यो पोइन्टलाई डी नाम दिएछु यहाँ, ठिक छ। त्यसपछि अर्को बीबाट यहाँ पर्पेन्डिकुलर हुने गरी अर्को लाइन, यसलाई नाम एफ भनेछ। अनि फेरि यो बीदेखि यहाँसम्म है, हेरौँ सुरुदेखि सीदेखि यहाँसम्म तान्यो, त्यस पछाडि डी आयो, त्यस पछाडि बीदेखि यहाँसम्म यो लाइनसम्म पर्पेन्डिकुलर हुने गरी यो क्रस सेक्सन आयो, त्यसलाई हामीले एफ भनौँ। त्यस पछाडि यो बीदेखि भर्टिकल हुने गरी यहाँ तानौँ, यहाँ आएको तानेकोलाई ई भनौँ है, ठिक छ। अब यो डिफरेन्ट यो लाइनको सेक्सनहरू छन् अनि यिनीहरू बिचको जुन एङ्गल छ होइन त्यो थाहा पायो भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ त। अब ओडिसी भन्ने जुन एङ्गल ट्रायङ्गल छ यो ट्रायङ्गलबाट हामीले के गर्न सक्छौँ, यो दुईटाको रिलेसन निकाल्न सक्छौँ। ल यो बुझौँ यो ल। अनि फेरि यो एङ्गल र यो एङ्गल सेम हुन्छ नि होइन है, θ2 भनेपछि यो एङ्गल कति भयो त 90 माइनस θ2 भयो है त। अनि यो चाहिँ के छ अलरेडी 90 डिग्री छ भनेपछि एङ्गल कति हुन्छ θ2 हुन्छ है, θ2 भयो। अब त्यस पछाडि ल अब यो लाइनको प्रोजेक्सन अन दिस लाइन के हुन्छ त I2 R02 cos θ2 हुन्छ नि होइन। एबी को प्रोजेक्सन यहाँ गऱ्यो भने के यो चाहिँ 90 डिग्री है यो, ठिक छ। त्यस पछाडि अनि फेरि यसको यतापट्टिको कम्पोनेन्ट के हुन्छ त यो हुन्छ है, एबी लाइनको कम्पोनेन्ट अन बिई लाइन के त्यो हुन्छ है। त्यस पछाडि अब यो भर्टिकल सीदेखि डीसम्मको बिचको सेक्सनको निकाल्न कुरा थाहा पाउनु पर्यो। अनि बी र ई इक्वल टु एफ र डी हुन्छ है, यहाँ सिधै देखिया छ। अनि फेरि एफ र बी इक्वल टु डी र ई हुन्छ भनेपछि एफ र बीको भ्यालु निकाल्नु पर्यो। एफ र बी भनेको ट्रायङ्गल सिएफबी, यति ट्रायङ्गलबाट र यो एङ्गलबाट हामीले के गर्न सक्छौँ यसको भ्यालु निकाल्न सक्छौँ। यसको भ्यालु भनेको के हुन्छ त यो इन्टु साइन अफ दिस एङ्गल है। अनि त्योभन्दा पहिला यो एङ्गल निकाल्यौँ हामीले, यो सी र एफको भ्यालु निकालेको छ यहाँ, सी र एफको भ्यालु भनेको यसको प्रोजेक्सन अन दिस लाइन हो, त्यो भनेको के हुन्छ I2 X02 cos θ2 भयो, ठिक छ नि। त्यस पछाडि यो आयो है। त्यस पछाडि हाम्रो यसको प्रोजेक्सन अन यसको चाहिँ साइन कम्पोनेन्ट, यसको भर्टिकल कम्पोनेन्ट अन दिस लाइन हो नि होइन, त्यो भनेको के हो त sin θ2 भयो। ल अब हामीले सबै लाइन सेक्सनहरूको लेन्थ थाहा पाइसक्यो होइन, भनिसकेपछि अब यो ट्रायङ्गल युज गरेर हामीले के गर्न सक्छौँ त यसको बिचको रिलेसन निकाल्न सक्छौँ। अब यो ट्रायङ्गलमा यति पार्टको भ्यालु थाहा छैन हामीलाई, यतिको थाहा छ यतिको थाहा छ भनेपछि यो माइनस यो गऱ्यो भने यो आउँछ है। त्यस पछाडि यो साइडमा के थाहा छ त यो साइडमा सीदेखि एफसम्मको थाहा छ भनिसकेपछि अनि फेरि बीदेखि ईसम्मको थाहा छ
भनेपछि यो लाइनको लेन्थ पनि आयो, भनेपछि यसको लेन्थ पनि आयो, यसको लेन्थ पनि आयो है, हामीले थाहा भएको क्वान्टिटीको टर्ममा। ल अब के गरौँ त, यसमा नि यो ट्रान्सफर्मरभित्र हुने टोटल भोल्टेज ड्रप भनेको यति हुन्छ, यो I2 Z02 इक्वल टु एसी, एसी लाइनले देखाएको जुन फेजर छ त्यो बराबरको ड्रप हुन्छ। त्यसपछि ट्रायङ्गल ओडिसी हेरौँ है, ट्रायङ्गल ओडी र सीबाट के हुन्छ त, ओडी स्क्वायर प्लस डिसी स्क्वायरको रुट छ नि होइन, ओसी हेरौँ यहाँ, यो राइट एङ्गल ट्रायङ्गल है, यो हेरौँ यसको स्क्वायर प्लस यसको स्क्वायर इक्वल टु के हुन्छ, त्यसको रुट गऱ्यो भने ओसीको स्क्वायर, ओसीको भ्यालु आउँछ है। ल यो बुझौँ है, यो कुनै कहिलेकाहीँ सानो कुराहरू याद नहुँदाखेरि फेरि कन्फ्युज भइन्छ क्या। अब हामीले के निकाल्नु पऱ्यो, ओडी निकाल्नु पऱ्यो, डिसी निकाल्नु पऱ्यो। ओदेखि डीसम्म के छन्, ओदेखि डीसम्म, ओदेखि ए छ, त्यस पछाडि एदेखि डी छ। अब एदेखि डीलाई कसरी लेख्न सक्यो हामीले, एई माइनस डिई गऱ्यो भने एडी आउँछ नि होइन। ल ओडी, ओडी भनेको ओए यो लाइन, त्यस पछाडि एई, त्यस पछाडि डिई माइनस गऱ्यो भने यो क्वान्टिटी आयो, ठिक छ, यो आयो है त। अब त्यस पछाडि यो भर्टिकल लाइनको कुरा निकाल्नु पऱ्यो हामीले, डिसी भनेको के हुन्छ, डिसी भनेको डिएफ प्लस एफसी, डिएफ प्लस एफसी, एफसी यो यति, डिएफ यति। अब डिएफ भनेको यो लाइनले दिएछ, अनि एफसी भनेको यसले दिएछ, अनि अघि जस्तै गरी ओसी भनेको 0v2 भयो है। ल त्यस पछाडि 0 यो भनेको चाहिँ यसरी निकाल्न सक्यो हामीले है। अब यहाँ जेसुकै भयो भने यो छ होइन, यो भ्यालु लगेर यहाँ राखियो, यो भ्यालु लगेर यहाँ राखियो भनेपछि यसमा पनि यो पछाडिको क्वान्टिटीको भ्यालु चाहिँ एकदमै सानो आइदिन्छ क्या यहाँ है, हामीले एक्चुअल हिसाब गर्दाखेरि पनि छ नि यो क्वान्टिटी, यसको भ्यालु एकदमै सानो आइदिन्छ यो केसमा पनि होइन। भनिसकेपछि यसलाई पनि हामीले के गर्न सक्छौँ, नेग्लेक्ट गर्न सक्छौँ। त्यो नेग्लेक्ट गरिसकेपछि हामी कहाँ यो यति मात्रै बाँकी बस्छ, यति मात्रै बसिसके पछाडि यो स्क्वायर र यो स्क्वायर काट्यो भनेपछि के आउँछ रिलेसन, त्यही भनेर चाहिँ यो भेरी स्मल भ्यालु, यो टर्मलाई हामीले पछाडिको टर्मलाई नेग्लेक्ट गर्न सक्यो। त्यो गरिसके पछाडि चाहिँ यो इक्वल टु यो क्वान्टिटी आइदिन्छ क्या है, त्यो क्वान्टिटी आउँछ। आइसके पछाडि चाहिँ हाम्रो के भयो त, यो 02 इक्वल टु यो भयो है, यो एक्सप्रेसन आयो। अब अहिलेको भन्दा के फरक आयो त, यहाँ अघिमा लिडिङ के अरे ल्यागिङ लोडमा यहाँ प्लस थियो, यहाँ लिडिङ लोडमा माइनस आइदियो। अब यसको र यसको डिफरेन्स भनेको यो हो है, ठिक छ। अब यो भयो, अब यसलाई चाहिँ हामीले V2ले डिभाइड गर्यो भने यो भ्यालु आउँछ। अब यो चाहिँ के छ त, यो चाहिँ ल्यागिङ लोडको लागि पर्सेन्टेज भोल्टेज रेगुलेसनको फर्मुला है यो, इन टर्म्स अफ सर्किट प्यारामिटर, के अरे ट्रान्सफर्मरको रेजिस्टेन्स रियाक्टेन्स, त्यस पछाडि लोड पावर फ्याक्टर र फुल लोड करेन्टको टर्ममा। अब इन जेनरल हाम्रो भोल्टेज रेगुलेसन चाहिँ के हुन्छ त, लिडिङ ल्यागिङ दुइटैको लागि रिप्रेजेन्ट गर्नु पऱ्यो भनेदेखि चाहिँ यसरी गरिन्छ, प्लस माइनस गरेर, प्लस चाहिँ ल्यागिङको लागि, माइनस लिडिङको लागि। अब यसलाई चाहिँ हामीले यतिलाई हामीले सेपरेटली लेख्न सक्छौँ क्या है, ठिक छ। यो भनेको भोल्टेज, यो पनि भोल्टेज, यो पनि भोल्टेज हो भने चाहिँ यसलाई यसरी लेख्न सक्यो हामीले, ठिक छ। अब यतिलाई चाहिँ हामीले आरपियु भनिन्छ क्या है, पर युनिट रेजिस्टेन्स भनेर भनिन्छ यतिलाई चाहिँ, यति क्वान्टिटीलाई। अब यति क्वान्टिटीलाई हामीले पर युनिट रियाक्टेन्स भनेर भन्न सकिन्छ है, ठिक छ। भनेपछि यसलाई यसरी पर युनिट रियाक्टेन्स इन्टु लोड पावर फ्याक्टर प्लस पर युनिट रियाक्टेन्स र यो साइन θ2 है, यसरी लेख्न सक्यो। अब यिनीहरूको डेफिनेसन भनेको चाहिँ यो आरपियु भनेको पर्सेन्टेज रेजिस्टेन्स अफ ट्रान्सफर्मर, यो पर्सेन्टेज रियाक्टेन्स। अब यो दुईटैको चाहिँ हामीले यसलाई कम्बाइन गर्यो भने जुन भ्यालु आउँछ यसलाई हामीले पर्सेन्टेज इम्पिडेन्स अफ ट्रान्सफर्मर भनेर भनिन्छ क्या है। ल यो न्युमेरिकल इक्जाम्पलहरू गर्दाखेरि चाहिन्छन् यिनीहरू है। ल यो डेरिभेसन यसरी फेरि एकचोटि हेरौँ है आफूले नि फेरि, अनि बुझिन्छ फेरि हेऱ्यो भने। ल अब अर्को टपिक चाहिँ हाम्रो पढ्नुपर्ने लसेस इन ट्रान्सफर्मर छ है। अब ट्रान्सफर्मरको मेजर लसहरू चाहिँ दुई टाइपका छन् है। ट्रान्सफर्मरको इनपुट कहिले पनि जहिले पनि के हुन्छ त, आउटपुट चाहिँ इनपुटभन्दा लेस हुन्छ, त्यो कसले गर्दा आएको त, सर्टेन लसेसहरू ट्रान्सफर्मरभित्रै हुने पावर लसले गर्दाखेरि आएको है। त्यो मेजर लसेसहरू चाहिँ दुई टाइपका हुन्छन्, एउटा भनेको कोर लस, अर्को चाहिँ कपर लस है त। कोर लस अनि कपर लस।
अब कोर लस भनेको चाहिँ यो कसले गर्दा आउने भयो त हिस्टेरिसिस र इडी करेन्टले गर्दाखेरि आउने जुन हिटिङ हुन्छ होइन त्यो ठिक छ नि होइन आइरन कोरको हिटिङले गर्दाखेरि हुने जुन लस छ त्यो लस चाहिँ हामीले के भन्छौँ त्यसलाई कोर लस भनिन्छ आइरन लस त्यसलाई चाहिँ पिआईले लिनु पऱ्यो है त कोर लस ड्यु टु हिटिङ अफ आइरन कोर द मेन कज अफ हिटिङ आर हिस्टेरिसिस लस र इडी करेन्ट लस दुईवटाको कारणले गर्दाखेरि हाम्रो कोरमा आउने भयो अब हामीले चाहिँ यो आइरन ट्रान्सफर्मरको प्राइमेरी साइडमा जुन सप्लाई भोल्टेज दिन्छौँ त्यो सप्लाई भोल्टेजले गर्दाखेरि ट्रान्सफर्मरमा चाहिँ फ्लक्स इस्टाब्लिस हुने हो नि होइन त्यो फ्लक्सले गर्दाखेरि नै हिस्टेरिसिस र इडी करेन्ट लस आउने भयो भनिसके पछाडि हामीले प्राइमरीमा चाहिँ कन्स्ट्यान्ट भोल्टेज दिइरहेको छ भनेदेखि चाहिँ फ्लक्सको भ्यालु चेन्ज हुने भएन भनेपछि फ्लक्सले गर्दा चेन्ज नहुने भइसके पछाडि यो हिस्टेरिसिस लस र इडी करेन्ट लस पनि चेन्ज हुने भएन है भनेपछि यो आइरन लस चाहिँ जुनसुकै लोडिङ कन्डिसनमा के हुन्छ त जुनसुकै लोडिङ कन्डिसनमा सेम हुन्छ है यो भयो केही सोध्या हो ल द पावर लस इक्वल टु नो लोड पावर लस एन्ड रिमेन कन्सट्यान्ट एट एनी लोड त्यो भनेको छ है त नो लोड पावर लस अब लोड जोड्दाखेरि पनि जुनसुकै बेला कन्सट्यान्ट हुन्छ है ठिक छ आइरन लस चाहिँ फिक्स्ड हुने भयो अब दिस लस क्या आर इभ्यालुएटेड दुईटाको समेसन भनेको यो भयो अब यो लसहरू चाहिँ हामीले यसरी निकाल्न सक्छौँ अब यसरी हिसाब गर्दाखेरि यसलाई चाहिँ हामीले एक्सपेरिमेन्टली हामीले चाहिँ यसलाई सेपरेटली मेजर गर्न सक्दैनौँ होइन तर यो फर्मुला युज गरेर एनालाइटिकल्ली कति कति इटी करेन्ट लस कति कति हिस्टेरिसिस लस भयो भन्ने कुरा चाहिँ निकाल्न सक्छौँ है ल यो भयो अब यो सबै कन्स्ट्यान्टहरू छन् प्रोपोर्सनालिटी विथ यो यसमा भएको यो छ नि केएस भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भयो होइन हिस्टेरिसिस लसको त्यो चाहिँ केमा डिपेन्ड गर्ने भयो भोल्युम क्वान्टिटी यो हामीले मैले चाहिँ म्याग्नेटिक सर्किटमा यसको चाहिँ यो के यसको भ्यालु यिनीहरू डिटेलमा मैले देखाएको छु है ठिक छ नि यो कन्स्ट्यान्ट हुन्छ कुनै पार्टिकुलर मेटेरियलको लागि कन्स्ट्यान्ट हुन्छ यो पनि कुनै पार्टिकुलर थिकनेसको मेटेरियलको लागि कन्स्ट्यान्ट हुन्छ क्या यो अनि यो भनेको सप्लाईको फ्रिक्वेन्सी यो भनेको चाहिँ म्याक्सिमम फ्लक्स डेन्सिटी भयो अनि एक्स भनेको यसलाई हामीले चार्ल्स स्टेनमेन्स कोफिसिएन्ट भन्छौँ क्या है चार्ल्स स्टेनमेन्स यो भयो इटी करेन्ट लस भयो है त त्यही भइहाल्यो ल अब भनेपछि टोटल कोर लस चाहिँ के भन्नुभयो दुईवटाको समेसन हुने भयो यसरी है कन्स्ट्यान्ट लस अनि अर्को चाहिँ कपर लस छ है त्यसलाई हामीले ओमिक लस पनि भनिन्छ किनकि त्यो रेजिस्ट्यान्सले गर्दाखेरि आउने यो चाहिँ प्राइमरी र सेकेन्डरी कोइलमा करेन्ट फ्लो भइसके पछाडि त्यसले आफ्नै के हुन्छ त्यो करेन्टलाई त्यो रेजिस्ट्यान्सको कारणले गर्दाखेरि त्यहाँ हिट डेभलप हुन्छ होइन त्यो त्यो हिटले गर्दा हुने जुन लस छ त्यो चाहिँ हाम्रो के हो त कपर लस भयो है यो कपर लस चाहिँ के हुन्छ त डिपेन्ड अपन लोड अब हाम्रो ट्रान्सफर्मरमा लोड नजोडिकन चाहिँ सुरुको कन्डिसनमा लोड नजोड्दाखेरि कुनै सानो एमाउन्ट अफ करेन्ट आयो होइन त्यो करेन्टले फ्लक्स इस्टाब्लिस गर्यो अनि लोड जोडिसकेपछि मात्र के हुन्छ त सेकेन्डरीले करेन्ट ड्र गर्छ सेकेन्डरीले करेन्ट ड्र गरेपछि बल्ल हाम्रो के हुन्छ प्राइमरीले करेन्ट पनि एक्स्ट्रा करेन्ट एड पठाउँछ है प्राइमरीबाट ट्रान्सफर्मरले ड्र गर्छ त्यो कुरा हामीले भनिसकेका छौँ भनिसकेपछि यो कन्डक्टरमा ट्रान्सफर्मरको कन्डक्टरमा फ्लो हुने करेन्ट केमा डिपेन्ड गर्छ लोडमा डिपेन्ड गर्छ भनेपछि त्यो करेन्टले गर्दाखेरि हुने हिट पनि केमा डिपेन्ड गर्ने भयो त लोड डिपेन्डेन्ट भयो भनेपछि कपर लस पनि लोड डिपेन्डेन्ट भयो है अब टोटल कपर लस चाहिँ के हुन्छ त प्राइमरी वाइन्डिङ कपर लस प्लस सेकेन्डरी वाइन्डिङको कपर लस त्यसलाई हामीले यसरी लेख्न सक्छौँ है ठिक छ यो लेख्न सक्यौँ त्यस पछाडि यसलाई चाहिँ यो रेजिस्ट्यान्सहरूलाई छ नि रेजिस्ट्यान्सलाई चाहिँ हामीले एउटा फर्मुला युज गरेर कुनै एउटा साइडमा रिफर गर्न सक्छौँ नि होइन त्यसको टोटल इक्विभ्यालेन्ट रेजिस्ट्यान्स भनेर दिन सक्छौँ त्यो लियो भनेदेखि चाहिँ कपर लस भनेको के हुन्छ पिसी इक्वल टु I1 R02 यो भयो र अथवा I2 स्क्वायर R02 हुने भयो है यो बराबर हुने भयो ठिक छ नि यो भनेको यो क्वान्टिटी भनेको प्राइमरीमा रिफर गरिएको रेजिस्ट्यान्सको भ्यालु यो चाहिँ सेकेन्डरीमा रिफर गरेको रेजिस्ट्यान्सको भ्यालु अनि सेकेन्डरीको करेन्ट यो प्राइमरीको करेन्ट है यो ट्रान्सफर्मरमा हुने मेजर दुईवटा लसहरू भनेको यिनै हुनु है त जसले सिग्निफिकेन्टली ट्रान्सफर्मरको अपरेसनलाई चाहिँ अफेक्ट गर्छ ल भयो अब यो अर्को टपिक छ इफिसियन्सी भनेर होइन अब सिलेबसमा त छैन यो पनि त्यही नि बुझ्नुपर्ने टर्म हो है म सर भनिदिन्छु मात्रै ल यो पनि ल इफिसियन्सी भनेको चाहिँ के हो त आउटपुट र इनपुट पावरको रेसियो है आउटपुट जुन वाटेज पावर छ आउटपुट पावर र इनपुट पावरको रेसियो ठिक छ आउटपुट पावर अपन इनपुट पावर यो रेसियो भनेको ट्रान्सफर्मरको इफिसियन्सी भयो अब यसलाई चाहिँ हामीले यसरी मोडिफाई गर्न सक्यो होइन आउटपुट पावर इनपुट पावरलाई आउटपुट प्लस लसेस भनेर मोडिफाई गर्न सकियो त्यस्तै गरी इनपुट माइनस लसेस भनेर आउटपुटलाई हामीले मोडिफाई गर्न सक्यो भनेको तिनटै मोडिफाइड फर्मुलाहरू तर एउटै कुरा हो नि होइन
अब हामीलाई दिएको जुन क्वेसनमा अथवा प्रब्लममा दिएको क्वान्टिटी अनुसार हामीले यसरी कुनै एउटा फर्मुला युज गर्न सकियो क्या मिनिङ सबैको एउटै हो ठिक छ अब ट्रान्सफर्मरको इनपुट पावरलाई हामीले कसरी लेख्न सक्यो त यसरी लेख्न सक्यो है इनपुट पावर भनेको इनपुट एक्टिभ जुन पावर छ नि है त त्यो पावर भनेको चाहिँ V1 I1 cos phi1 इनपुट पावर चाहिँ भनेको चाहिँ cos phi1 भनेको यो भोल्टेज र करेन्ट बिचको फेज एङ्गल है त्यो भनेको इनपुट पावर भयो अनि आउटपुट पावर हामीले के लेख्न सक्यो त पी आउट इक्वल टु पी इन माइनस आइरन लस माइनस कपर लस भनेर यसरी लेख्न सक्यो है इनपुट माइनस लस गरेपछि हाम्रो आउटपुट पावर आउँछ भनेपछि यसलाई हामीले इफिसियन्सीलाई यसरी लेख्न सक्यो हामीले है त इनपुट आउटपुट पावर माइनस इनपुट यो रेसियोमा लेख्न सक्यो यहाँबाट आउटपुट पावरको एक्सप्रेसन आयो यहाँ चाहिँ इनपुट पावरको एक्सप्रेसन आयो यसरी लेख्न सक्यो है त अथवा यसलाई लगेर यहाँ तल जोड्न पनि सकियो क्या है केही फरक परेन यो भयो है त अब यहाँबाट के देखियो भन्दाखेरि चाहिँ अब इफिसियन्सी चाहिँ केमा डिपेन्ड गर्ने भयो त यो त कन्स्ट्यान्ट हुने भयो नि होइन यो पी लस जुन छ नि यो पी लस त कन्स्ट्यान्ट हुन्छ यो V1 चाहिँ यो V1 कन्स्ट्यान्ट दिइसके पछाडि हाम्रो फेज एङ्गल के अरे सरी फ्लक्स कन्स्ट्यान्ट हुन्छ फ्लक्स कन्स्ट्यान्ट भएपछि आइरन लस कन्स्ट्यान्ट हुन्छ अब पावर के अरे यो करेन्ट चेन्ज हाम्रो इफिसियन्सी चेन्ज गराउन सक्ने भनेको एउटा क्वान्टिटी भनेको करेन्ट मात्रै हो नि होइन यो करेन्ट सेकेन्डरीमा जति करेन्ट बढ्यो यो प्राइमरीमा नि त्यति नै करेन्ट एक्स्ट्रा उसले ड्र गर्छ भनिसके पछाडि के हुन्छ त इफिसियन्सी चाहिँ लोड करेन्टमा डिपेन्ड गर्छ है ट्रान्सफर्मरको अब यो इफिसियन्सी र हाम्रो चाहिँ करेन्टको ग्राफ चाहिँ ड्र गऱ्यो भनेदेखि चाहिँ यस्तो खालको आइदिन्छ है ठिक छ कर्भ कुनै एउटा पोइन्टसम्म म्याक्सिमम हुन्छ होइन त्यो म्याक्सिमम भइसके पछाडि इफिसियन्सी म्याक्सिमम भइसके पछाडि चाहिँ फेरि के हुन्छ करेन्ट हामीले फर्दर चाहिँ बढाउँदै गयो भनेदेखि चाहिँ इफिसियन्सी घट्दै गर्दै जान्छ क्या है त्यो लसेसहरू बढ्छन् होइन लसेसहरू बढ्दै गइसकेपछि इफिसियन्सी घट्दै जाने भयो ल अब कन्डिसन फर म्याक्सिमम इफिसियन्सी हेरौँ है त म्याक्सिमम इफिसियन्सी हुनुको लागि कन्डिसन के छ कसरी डिराइभ गर्छौँ त कुनै पनि फङ्सनको हामीले म्याक्सिमम कन्डिसन के डिराइभ गर्छौँ त्यसलाई त्यो फङ्सन चाहिँ कुन चाहिँ भ्यारिएबलमा डिपेन्डेन्ट छ त्यो भ्यारिएबलको रेस्पेक्टमा त्यसलाई हामीले के गर्छौँ डिफरेन्सिएट गर्छौँ है डिफरेन्सिएट गरेर त्यो डिफरेन्सिएसनको भ्यालु चाहिँ के छ त त्यो डिफरेन्सिएसन भनेको हाम्रो स्लोप पनि कर्भको स्लोप चाहिँ जुन बेला के हुन्छ होरिजेन्टल हुन्छ होइन त्यो बेला भनेको चाहिँ म्याक्सिमम पोइन्ट भयो है कन्केभ डाउनवार्ड हुँदा भएको केसमा अब म्याथमेटिक्सतिर म गइनँ ठिक छ नि होइन अब इक्वेसन एलाई हामीले कसरी लेख्न सक्यो भन्दाखेरि अब यो इक्वेसन एलाई चाहिँ हामीले विथ रेस्पेक्ट टु आइए डिफ्रेन्सिएट गरेर जुन कन्डिसन आउँछ त्यो कन्डिसन भनेको हाम्रो म्याक्सिमम इफिसियन्सी हुन आउँछ नि होइन किनकि यो I1 यो इफिसियन्सी चाहिँ के छ त एज अ फङ्सन अफ I1 छ नि होइन त्यो छ यो टर्म पनि पढिरह है यो सिलेबसमा छैन त्यही पनि कहिलेकाहीँ यो इम्पोर्टेन्ट ट्रान्सफर्मरमा पढ्नै पर्ने टपिक हो त्यही भएर मैले पढाइदिएको यो ल अब यो एक्सप्रेसनलाई हामीले के गर्न सक्यौँ त यो र यो त सेम हो नि होइन यसलाई यसरी सेपरेट गर्न सकियो क्या हामीले है यो एक्सप्रेसनलाई यो हामीले चाहिँ डिफ्रेन्सिएसन गर्न सजिलो बनाउनको लागि यस्तो गरेको यो ठिक छ यो र यो कट्यो 1 भयो यो मुनिबाट आयो यति बाँकी बस्यो अनि यो I स्क्वायर र यो I1 काट्यो यति बाँकी बस्यो यहाँ अब यसलाई हामीले डिफ्रेन्सिएट गरौँ यसलाई डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ के हुन्छ त विथ रेस्पेक्ट टु I1 यो आउने भयो होइन इटा विथ रेस्पेक्ट टु I1 अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यो 1 हुने भयो अब यो I1 चाहिँ माथि जाँदा के हुन्छ माइनस I1 हुन्छ माइनस I1 को डेरिभेटिभ के हुन्छ त -1 आउँछ अनि I1 -2 हुन्छ यहाँ होइन त्यो तल जाँदाखेरि I1 स्क्वायर आयो यो त्यस पछाडि यो चाहिँ I1 चाहिँ यहाँ माथि नै छ भनेपछि यसको डेरिभेटिभ 1 हुन्छ है अनि त्यहाँबाट यसको एक्सप्रेसन चाहिँ यसरी लेख्न सक्यो हामीले होइन भनेपछि यसलाई चाहिँ हामीले के गऱ्यौँ त यसको म्याक्सिमम भयो भनेदेखि चाहिँ के हुनु पऱ्यो त यो डिफ्रेन्सिएसनको भ्यालु 0 हुनु पऱ्यो नि होइन भनेपछि यसलाई के गर्छौँ हामीले यो एक्सप्रेसनलाई 0सँग इक्वेट गर्छौँ त्यो इक्वेट गर्दाखेरि चाहिँ हाम्रो एक्सप्रेसन यस्तो खालको आइदियो है यो 0 भयो यो PI भयो यो भयो अनि यहाँबाट यो एक्सप्रेसन आयो ठिक छ नि अब यहाँ पनि कमन क्वान्टिटीहरूलाई हामीले क्यान्सल आउट गर्न सक्छौँ नि होइन हुन्छ कि यहाँ यो गयो यो गयो यो गयो यो गयो बाँकी बस्यो कति बाँकी बस्यो PI र I1 स्क्वायर R02 अब यो भनेको के हो त आइरन लस भयो है यो भनेको कपर लस भयो होइन फुल लोड कपर लस अब यहाँबाट के देख्यो त ट्रान्सफर्मर चाहिँ म्याक्सिमम इफिसियन्सीमा अपरेट हुनुको लागि के हुनु पर्यो त
यो आइरन लस र फुल लोड कपर लस चाहिँ इक्वल छन् भनेदेखि चाहिँ के हुन्छ त हाम्रो ट्रान्सफर्मर म्याक्सिमम इफिसियन्सीमा अपरेट हुन्छ है। यो चाहिँ हाम्रो ट्रान्सफर्मरको म्याक्सिमम इफिसियन्सीको कन्डिसन है त यो। ल अब म्याक्सिमम इफिसियन्सीको बेलामा करेन्ट कति फ्लो हुन्छ होइन, यो फुल लोड करेन्ट होइन है यो, ठिक छ। अब म्याक्सिमम इफिसियन्सीलाई चाहिँ इफिसियन्सी कपर लस र आइरन लस इक्वल हुने गरी ट्रान्सफर्मरको थ्रु करेन्ट फ्लो हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ, ट्रान्सफर्मर म्याक्सिमम इफिसियन्सीमा अपरेट गर्छ। अब म्याक्सिमम इफिसियन्सीको बेलामा करेन्ट कति हुन्छ भनेर निकाल्नलाई यही रिलेसन युज गर्न सक्छौँ हामीले होइन। त्यो भनेको चाहिँ यो भयो। त्यसपछि करेन्ट एट म्याक्सिमम इफिसियन्सी यो हुन्छ I1 इक्वल टु यहाँबाट यो भ्यालु आउँछ। ल ल है त, अब आजलाई यति गरौँ है। ट्रान्सफर्मरमा पढ्ने टपिकहरू लगभग यति नै। अब एउटा टपिक बाँकी छ, एउटा टपिक म अर्को क्लासमा भन्छु है त। ल।